राज्यको नीति अंगीकार गरी सामाजिक तथा नागरिक संस्थाहरू सक्रिय हुनु लोकतन्त्रको सबल पक्ष हो। गैर सरकारी सङ्घ संस्थाहरूले स्वास्थ्य, शिक्षा, सशक्तिकरण, समावेशीकरण, गरिबी निवारण, सामुदायिक विकास र वातावरण संरक्षण जस्ता विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। विशेष गरी विपदका समयमा राहत, उद्धार र पुनर्स्थापनामा खेलेको भूमिका प्रशंसनीय छ। जनसहभागिता, दिगोपना, मितव्ययिता, लक्षित वर्गमुखी कार्यक्रम र स्वयंसेवी भावनालाई आत्मसात गर्दै अघि बढेका गैर सरकारी संस्थाहरूको सान्दर्भिकता अझै बढ्नेछ भन्ने मेरो विश्वास छ। साथै अन्तर्राष्ट्रिय विकास साझेदारहरूले पनि नेपालको राष्ट्रिय प्राथमिकता र नेपाली जनताको वास्तविक आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नेछन् भन्नेमा म विश्वस्त छु।